हेलो नमस्ते, मेरो नाम धनबहादुर कार्की, मेरो घर उदयपुर गाईघाट। म चाहिँ आज कुवेतको इटिसी कम्पनीको लागि इन्टरभ्यू दिन आएको थिएँ। त्यस इन्टरभ्यूमा चाहिँ मलाई उहाँबाट आएको क्लायन्टले 10 वटा जति क्वेसन गर्नु भएको थियो। त्यो 10 वटा क्वेसन गर्नलाई मलाई सल्भ गर्नलाई त्यति धेरै गाह्रो भएन, किनकि म पहिला गल्फ रिटर्न पनि हो, कुवेतमा पनि काम गरेको हो। त्यो भएको कारणले मैले इजिली त्यो एन्सर दिन सकेँ। त्यसपछि ओमेगा इन्टरनेसनलबाट चाहिँ म आएर इन्टरभ्यू दिएर अहिले सिलेक्टेड भएको छु। ओमेगा इन्टरनेसनल मेन पावरलाई चाहिँ हृदयदेखि नै सेल्युट। कोही आउनै हुनुहुन्छ र इन्टरभ्यू फेस गर्दै हुनुहुन्छ भनेदेखि अवश्य सम्झिनु होला। हस् त, धन्यवाद। हेलो नमस्ते, मेरो नाम सुरेन्द्र विक। म चाहिँ आज कुवेतको लागि इटिसी फुड कम्पनीको लागि इन्टरभ्यू दिन ओमेगामा आएको थिएँ। आज मैले इन्टरभ्यू दिन पिज्जा मेकरको लागि इन्टरभ्यू दिएको थिएँ र त्यसमा म पास भएको छु। मैले आफूमा भएको 100% दिएको कारण म पास हुन सफल भएको छु। हजुरहरू चाहिँ आउनुहोस्, आफूले लक्ष्य अनुसारको योग्यता लिएर आउनुहोस्। अब फुल कन्फिडेन्समा आएर इन्टरभ्यू दिनुहोस्, पास हुनुहुन्छ। हस् त, धन्यवाद। सर्वप्रथम त म नमस्कार भन्न चाहेँ। मेरो नाम चाहिँ मिलन राई हो अनि घर चाहिँ ओखलढुङ्गा। आज म ओमेगा इन्टरनेसनल मेन पावरबाट चाहिँ इन्टरभ्यू दिनको लागि आएको थिएँ र इन्टरभ्यू दिन पनि गयो होइन। अनि 2-4वटा क्वेसनहरू सोध्नु भयो र राम्रैसँग पर्फर्मेन्स देखाएँ होइन। त्यसपछि मलाई सिलेक्सन पनि गर्नुभयो होइन, सिलेक्सन गरिदिनु भयो र म हृदयदेखि नै अब थ्याङ्क्स अलट भन्न चाहन्छु। के अरे थ्याङ्क्स अलट भन्न चाहन्छु ओमेगा इन्टरनेसनल मेन पावरलाई। हस् त, धन्यवाद। Hello, my name is Sagar Bidari and thank you so much for Omega International Pali because I get my new opportunity to work with ETC Food Company in Kuwait. Yeah, thank you so much. हेलो नमस्ते, मेरो नाम सागर हुमगाई। आज म ओमेगा इन्टरनेसनल प्राइभेट लिमिटेडमा आएको थिएँ र यहाँनिर इटिसी फुड कम्पनीको फास्ट फुड कम्पनीको इन्टरभ्यू हुँदै रहेछ र म पिज्जा मेकर थिएँ पहिला पनि र अहिले म पिज्जा मेकरमा इन्टरभ्यू दिँदाखेरि पास भएको छु। थ्याङ्क यू ओमेगा। वैदेशिक रोजगारीमा तपाईको विश्वासिलो साथी ओमेगा इन्टरनेसनल।